नमस्कार श्रोतावृन्द, कार्यक्रम नेपाली वार्ता अन्तर्गत आजको पडकास्टमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत जनाउँदछौँ। श्रोतावृन्द, आजको विषय रहेको छ राष्ट्रिय शिक्षा नीति 2020 अथवा नेसनल एजुकेसन पोलिसी 2020। आजको यस कार्यक्रममा हामीसित हुनुहुन्छ दार्जिलिङ हिल्स युनिभर्सिटीबाट आउनुभएका सहप्राध्यापक विशाल विश्वकर्मा। सर्वप्रथम यहाँलाई यस कार्यक्रममा हामी हार्दिक स्वागत जनाउँदछौँ। नमस्कार सम्पूर्णमा। सर्वप्रथम तपाईँबाट सुन्न चाहन्छौँ राष्ट्रिय शिक्षा नीति अथवा नेसनल एजुकेसन पोलिसी 2020 के हो त? नमस्कार। जतिजना पनि आकाशवाणी खरसाङ सुनिरहनुभएका श्रोता वृन्दहरूलाई म विशाल विश्वकर्माबाट नमस्कार। र नेसनल एजुकेसन पोलिसी 2020 राष्ट्रिय शिक्षा नीति है, जुन पोलिसी 2020मा मिनिस्ट्री अफ ह्युमन रिसोर्स डेभलपमेन्ट गभर्मेन्ट अफ इन्डियाले प्रस्ताव राखे अनि पारित गरे। नेसनल एजुकेसन पोलिसी खासैमा भन्नु हो भने योभन्दा अघि जुन नेसनल पोलिसी अफ एजुकेसन जुन 1986 देखि लागू थियो, त्यसलाई अलिकति रिस्ट्रक्चर्ड गरेर मिनिस्ट्री अफ ह्युमन रिसोर्स डेभलपमेन्टले 29 जुलाई 2020मा विश्वव्यापी रूपमा यसलाई इम्प्लिमेन्टेसन गर्ने जुन नीति तयार पारेको छ, यसलाई नेसनल एजुकेसन पोलिसी भनिन्छ, जो विशेष गरी भारतको शिक्षा नीतिमा अलिकति परिवर्तन ल्याएको छ। तपाईँ शिक्षा क्षेत्रमा संलग्न हुनुहुन्छ। नयाँ राष्ट्रिय शिक्षा नीतिले वर्तमान समयको शिक्षालाई कसरी परिवर्तन ल्याएको छ? परिवर्तन भन्नाले विशेष गरी नेसनल एजुकेसन पोलिसी 2040 सम्मको यो एउटा दूरदर्शी नीति हो, जसले फेस वाइज है, एकैतालमा त चेन्ज हुँदैन। यस्ता पोलिसीहरू जब कुनै पनि सरकारले अथवा कुनै पनि राज्यहरूमा यो इम्प्लिमेन्टेसन यो फेस वाइज हुन्छ है। अनि मिनिस्ट्री अफ ह्युमन रिसोर्स डेभलपमेन्ट जसले यस नीतिलाई ल्याएको छ, यसको मेन उद्देश्य छ कि 2040मा चाहिँ भित्रमा चाहिँ यो राष्ट्रिय शिक्षा नीति चाहिँ 2040 भित्रमा चाहिँ लागू भएर पूर्ण रूपले यसको भनौँ इफेक्ट चाहिँ 2040 भित्रमा चाहिँ पूर्ण रूपले भइसकेको एउटा परिकल्पना गरिसकेको छ। र विशेष गरी कर्नाटका जो पहिलो राज्य हो जसमा यो नीति लागू भयो, बिस्तारै अन्य राज्यहरूमा पनि बिस्तारै यसलाई लागू गरिरहेका छ। अहिले हाम्रो क्षेत्रमा चाहिँ यो नीति कतिसम्म लागू भइसकेको छ? विशेष गरी शिक्षा नीतिमा त अब यो शिक्षा नीति फेज 1मा होला, प्रथम चरणमा छ, जसको अन्तर्गत हाम्रो 4 इयर्स हायर एजुकेसनमा 4 इयर्स कलेजहरूको निम्ति जो सायद 27 सम्ममा पूर्ण हुन्छ। त्यस्तै प्राइमरी एजुकेसनहरू भयो, यो आँगनबाडीहरू भयो, यसमा पनि धेरै परिवर्तनहरू आइसकेको छ, तर अलिकति समय लाग्छ। 2040 सम्ममा यस नीतिले कतै न कतै शिक्षामा नयाँ किसिमको परिवर्तन ल्याउनेछ भन्ने म विश्वस्त छु। यो नीतिभन्दा अगाडि पुरानो शिक्षा प्रणाली पनि हामीसँग थियो हैन? र त्यो शिक्षा प्रणाली शिक्षा नीति हुँदाहुँदै यो हाम्रो नयाँ नीतिको आवश्यकता किन पर्यो, तपाईँलाई के लाग्छ? यसको जुन राष्ट्रिय शिक्षा नीति छ यो मोरलेस 65 पेजको छ है। हजुर, 65 पेजमा एकदमै विस्तृत जानकारी दिएको छ कि यो किन लागू भयो, यसको कारण के छ है। विशेष गरी अहिले विश्वमा जुन एआई, मसिन लर्निङ यी कुराहरू छ, जसलाई हामी भन्छौँ मेनस्ट्रिम शिक्षा, मेनस्ट्रिम एजुकेसन, जस्तै हामीले आर्ट्सहरू लिएर अनर्सहरू लिएर पढिरहेको छौँ। तर विश्वमा अब के हुन थाल्यो भन्दाखेरि भट्टाभट तकनिकी ज्ञानहरू हुन आवश्यक पर्यो है। अनि यदि हामीले यो तकनिकी ज्ञान हाम्रा विद्यार्थीहरूलाई दिन सकेन भने, फर्मल एजुकेसनमा पनि दिएन भने भविष्यमा हाम्रो भारतका युवाहरू चाहे त्यो रोजगारको सन्दर्भमा होस् चाहे जीविकाको सन्दर्भमा एकदमै साह्रो पर्ने। त्यो सोचले गर्दाखेरि
उहाँले के गर्यो भन्दाखेरि जुन पहिलो पूर्व नीति थियो त्यसमा अलिक फेर गरेर यसमा विशेष गरेर यी कुराहरू संलग्न गरेका छन् कि मसिन लर्निङ अब कस्तो बनाइदिएको छ भन्दाखेरि आर्ट्स र साइन्समा धेरै फरक छैन। अब मैले हिस्ट्रीले भने मैले अलिकति इकोनोमिक्स पनि लिनु पाएँ हायर एजुकेसनमा है। त्यसको साथसाथै कम्प्युटर स्किल्स भयो, यस्ता कुराहरू हालिदिएको छ र अबको शिक्षा चाहिँ स्किल ओरिएन्टेड ज्यादा छ, जसमा कि तपाईँले पढ्दै पनि छ साथसाथै तपाईँले अरू भोकेसनल एजुकेसनहरू पनि तपाईँले सिक्दैछ। आर्ट्स पनि हुनसक्छ, पेन्टिङ हुनसक्छ, म्युजिक हुनसक्छ, यहीहरू सब पहिला अब एउटै स्तरमा राखिदिएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ भविष्यमा धेरै यो अहिले त एआईको जमानाले गर्दाखेरि अबको शिक्षाहरू चाहिँ स्किल ओरिएन्टेडमा पनि ज्यादा फोकस छ। अनि अर्को कुरा म यसमै तपाईँलाई भन्न चाहन्छु, जुन शिक्षा नीति छ यसमा पहिला पढाइने जुन स्ट्रक्चर छ है यो इम्पोर्टेन्ट छ। यो शिक्षा नीतिको विशेष इम्पोर्टेन्ट कुरा नै यो छ। यसमा 4टा पार्टमा छ। फर्स्ट स्कुल एजुकेसन छ, त्यसपछि पार्ट 2 मा छ हायर एजुकेसन, पहिला 12 देखि मुनिको आई मिन 10 देखि मुनिको शिक्षाहरू कस्तो हुनुपर्छ अब यो नीतिमा, कसरी नानीहरूलाई पढाइने, प्राइमेरी एजुकेसनका नानीहरूलाई कस्तो खालके स्किल बेस्ड होस् या उनीहरूलाई एक्टिभिटी बेस्ड होस्, एक्सपिरियन्स बेस्ड लर्निङ योहरू अमल कसरी गर्नुपर्छ त्यो छ। त्यसपछि 3 र 4 पार्टमा चाहिँ यो कुराहरूमा चाहिँ नानीहरूले कसरी चाहिँ आफ्नो यो नीतिमा चाहिँ यो नीति अनुसारले चाहिँ त्यो नानीहरूले चाहिँ कस्तो कस्तो खालके सिक्नेछ, अदर की एरियाज अफ फोकस भन्ने छ। र पार्ट 4 मा चाहिँ मेकिङ इट ह्याप्पन। अब म आउँछु स्ट्रक्चर है, जुन मैले कुरा गर्दै यही हो यसको नीति, यस नेसनल एजुकेसन पोलिसीको मेन मुटु भनौँ है। योभन्दा अगाडि 10+2 भन्ने एउटा स्ट्रक्चर थियो, विशेष गरी 1 देखि 10 लाई एउटा थियो माध्यमिकसम्म, त्यो पछि 10+2। अहिले चाहिँ त्यो छैन। अहिले यो शिक्षा नीति अन्तर्गत तपाईँको 5+3+3+4 यो छ। यो इन्ट्रेस्टिङ छ। जुन पुरानो शिक्षा नीति थियो त्यसमा नानीहरू 10 सम्म पुग्दाखेरि 10 वर्षको थियो, त्यसमा 16 वर्षसम्म उनीहरूले त्यो पढ्थ्यो, त्यसमा फोकस थियो, त्यसपछि माध्यमिक बोर्ड परीक्षा हुन्थ्यो, त्यसपछि 12 है, +1 र +2 गर्दाखेरि 12। त्यसमा त्यहाँदेखि 1 देखि मुनिको त्यसमा ज्यादा फोकस गरेको थिएन। अनि जब ECC भन्छ, अर्ली चाइल्डहुड केयर एन्ड एजुकेसन भन्छ, अध्ययन अनुसारले चाहिँ के पायो भन्दाखेरि नानीहरूको बौद्धिक विकास त 85% त तपाईँको 6 देखि 8 वर्ष, मतलब सानोदेखि 6 देखि 8 वर्षभित्रमा त उनीहरूको 85% प्रतिशत ब्रेन विकास हुँदो रहेछ। अनि यसलाई चाहिँ हामीले त्यति बेला प्राइमेरी एजुकेसन त थियो तर त्यति ध्यान दिएको थिएन। तर यसपालि चाहिँ 5 इयर्स भन्छ, जसलाई चाहिँ जस्तै आँगनवाडी र यो प्री स्कुल भन्छ, बालवाटिका भन्छ, यसलाई फाउन्डेसनल भनेको छ 5 इयर्स। त्यो फाउन्डेसनल चाहिँ स्टेज चाहिँ 5 वर्षको लागि राखिदिएको छ। भन्नुको मतलब तपाईँको क्लास 1 र 2 सम्म 3 इयर्स केजी यो भयो, एलकेजी युकेजी प्री त्यो भयो, 1-2 सम्म चाहिँ यो नानीहरूलाई चाहिँ फाउन्डेसन भनेको छ। अब यो फाउन्डेसन स्टेजमा चाहिँ नानीहरूलाई कस्तो खालके हालिदिनु है, कस्तो खालके सिक्नु भन्दाखेरि यहाँ चाहिँ एक्टिभिटी बेस्ड हुन्छ। यसमा चाहिँ नानीहरूलाई चाहिँ उनीहरूको क्युरियोसिटी अनुसारले कलर्स भयो, एक्टिभली पार्टिसिपेट, पेन्टिङ जस्तो गरोस्, त्यसमा इङ्गेज गराइन्छ। र यसमा चाहिँ के भनिएको छ भन्दाखेरि जति सक्दो त नानीहरूलाई चाहिँ फोर्सै गरिएको छैन, तर आफ्नो मातृभाषामा यो त्यसमा नेसनल एजुकेसन पोलिसीमा यो पनि भनेको छ कि फोर्स चाहिँ गर्नु हुँदैन, तर आफ्नो मातृभाषालाई रिजनल ल्याङ्ग्वेजलाई प्राथमिकता दिएको छ, किनभने नानीले आफ्नो भाषामा छिटो बुझ्छ भनेर त्यो छ। अब यसमा चाहिँ ल्याङ्ग्वेज ब्यारियर छैन है, र पनि यो फोर्सफुल्ली यही हाल्नुपर्छ भन्ने छैन। त्यहाँदेखि प्रिपेरेटरी छ, त्यो चाहिँ क्लास 3 देखि 5 सम्म 3 वर्षको। यो प्रिपेरेटरीमा चाहिँ नानीहरूलाई चाहिँ के सिकाइन्छ विशेष गरी भन्दाखेरि चाहिँ यसमा चाहिँ नानीहरूलाई ल्याङ्ग्वेज र न्युमेरेसी स्किल भन्छ, त्यो चाहिँ हो भन्दाखेरि चाहिँ गणितको शिक्षा साथै ल्याङ्ग्वेज होइन, लिटरेसी भनौँ, यसमा उहाँहरूलाई सिकाइन्छ। र विशेष गरी यसमा पनि एक्टिभिटी बेस्ड नै हुन्छ, एक्सपिरियन्स बेस्ड, उनीहरूलाई छुवाएर उनीहरूलाई यी कुराहरू हालेको छ। त्यसपछि त्यहाँदेखि उता गएपछि अर्को 3 इयर तपाईँको मिडल स्टेज भन्छ, जो 11 वर्षदेखि 14 वर्षसम्म 6 to 8 क्लास। त्यसमा चाहिँ अब चाहिँ पस्छ क्रिटिकल लर्निङ,
एक्सपिरियन्सियल लर्निङ त छ इन साइन्स म्याथमेटिक्स एन्ड अरू कुराहरूमा सोसियल साइन्स। अब चाहिँ तपाईँलाई हिस्ट्री जोग्राफी यो कुराहरूमा हाल्नु थाल्छ बिस्तारै। योभन्दा अगाडिसम्म तपाईँको लर्निङको चाहिँ एक्सपिरियन्स बेस्ड थियो, एक्टिभिटिज थियो होइन, खेलकुद, पेन्टिङ्स, अरूहरू पनि छ, न्युमेरेसी र लिटरेसी पनि छ, अक्षरहरू चिनाउने। तर यहाँदेखि चाहिँ अब मतलब प्रेसर कम्ती गरेर चाहिँ पहिला चाहिँ अब 5 देखि उयोसम्म फिजिक्सहरू 7हरूतिर हालिदिइहाल्थ्यो है। अब चाहिँ यहाँनिर चाहिँ त्यो पछि चाहिँ आउँछ लास्टको 4 इयर्स चाहिँ तपाईँको हायर सेकेन्डरी भयो, जसमा चाहिँ तपाईँको के चाहिँ पढाइन्छ भन्दाखेरि अब चाहिँ तपाईँको स्किल अनुसारले जति अहिलेसम्म पढाइन्छ त्यो अनुसारले तपाईँ यदि मसिन लर्निङ सकेको छ भने, यदि एआई कम्प्युटर त्यसमा कुनैमा पनि छ, त्यो अनुसारले तपाईँले आफ्नो चुज गर्नु सक्नुहुनेछ करियर। यसमा चाहिँ रटेर पढ्नुभन्दा चाहिँ बुझेर पढ्नुमा ज्यादा प्राथमिकता दिएको छ। हजुर हजुर हो। तपाईँलाई यस प्रणालीले चाहिँ हाम्रो शिक्षा व्यवस्थालाई चाहिँ इम्प्रुभ गरेर लान्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई? यो रट लर्निङ भन्छ है। हजुर। उनीहरू एक्जाम गर्नु जाँदाखेरि यसले पहिलो कुरा त एक्जाम प्रेसर घटाउँछ। हजुर। यहाँनिर एक्जामको गराएको छन्। इभन यो नीतिमा भनिएको छ कि एक्जाम सायद भविष्यमा 3 पल्ट खालि हुन्छ होला, या यदि नानीले पास गर्नु उत्तीर्ण गर्नु सकेन भने फेरि उसलाई गराउन चान्स दिइन्छ। र भविष्यमा हेरौँ अब बोर्ड परीक्षा हुन्छ हुँदैन, तर कस्तो चाहिँ उहाँले गरेको छ भन्दाखेरि चाहिँ कम्ती तर इफेक्टिभ लर्निङ त्यो गरेको छ। त्यही कारणले नानीहरूलाई चाहिँ स्पेसली एसेसमेन्टहरू दिने, प्र्याक्टिकल इक्जामहरू दिने, जसमा कि रट लर्निङ परेन, रटेर पढेर त्यो हिस्ट्रीको एक समय यहाँ त्यो पढ्थ्यो त्यो होइन, बेसिक कुरा जुन कुराले चाहिँ इफेक्टिभ पनि होस्। र विशेष गरी यहाँनिर अहिले चाहिँ भनिएको छ कि शिक्षा नीतिमा चाहिँ पढ्नुको उद्देश्य आफूलाई रिफाइन गर्नु र समाजमा एउटा सकारात्मक प्रभाव छोड्नु। यो विशेष गरी यस शिक्षा नीतिले ध्यान दिएको छ कि नानीकोबाट चाहिँ एउटा इक्विटेबल सबैलाई समान रूपमा हेर्ने है। अनि शिक्षा पनि त्यसरी नै यो नीतिको शिक्षा नीतिको तपाईँको उद्देश्य पनि त्यही छ, सबैलाई समान रूपले हेर्ने र एउटा राम्रो सिटिजन बनाउने, जसले गर्दाखेरि चाहिँ भविष्यमा गएर समाजको तपाईँको उत्थान होस्। यही शिक्षा नीतिको विशेष उद्देश्य रहेको छ। भारत त विकासशील अवस्थामा छ वर्तमानमा होइन, र हाम्रो यो देश भारतलाई विकसित देश बनाउनका लागि यो नयाँ शिक्षा नीति, नयाँ राष्ट्रिय शिक्षा नीतिले चाहिँ कसरी प्रभाव पार्न सक्छ? विशेष मैले अगावै भनिसकेँ है, विशेष भारत भनेको हाम्रो यस नीतिमा पनि छ है। हजुर। भारत यस्तो देश हो जसले तक्षशिला, नालन्दा, विक्रमशिला, वल्लभी जस्ता विश्वविद्यालयहरू थियो। हजुर। तर अब समय अनुरूप के हुँदै गयो भन्दाखेरि यही शिक्षामा सुधार यो नहुँदाखेरि धेरै हाम्रो भारतको त संस्कृति नै त्यस्तो छ, विद्वानहरू जन्मे है। अनि त्यही परम्परालाई राखेर अब चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ कल्चरल स्टडिजहरू पनि, कल्चरल डाइभर्सिटी भयो है, भाषा भयो, यी कुरालाई पनि प्राथमिकता दिएको छ। साथसाथै अहिलेको वर्तमान स्थिति हेरेर चाहिँ जुन मैले भने टेक्नोलोजिकल प्रभाव छ है, टेक्नोलोजिकल जुन इफेक्ट छ कि मान्छेको अब टेक्नोलोजीलाई पनि हामीले बुझेर अगाडि बढ्नुपर्छ भने यही दुई कुरालाई मिलाएर शिक्षालाई पनि त्यसरी नै लाने उद्देश्य छ। र विशेष गरी यस नीति अनुसारले चाहिँ के भन्छ भन्दा भारत चाहिँ अबको 2040 देखि उता चाहिँ यस्तो एजुकेसनल हब होस् जस्तो पहिला नालन्दा युनिभर्सिटी कि बाहिरको नानीहरू पनि आएर इन्डियामै एजुकेसन लियोस्। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ हामी संस्कृतिको धनी छौँ, हाम्रोमा हाम्रो लेगेसी छ है। यही कुराहरूलाई कम्बाइन गरेर र अहिलेको मोडर्न वर्ल्डको जुन क्रियाकलाप छ यसलाई कम्बाइन गरेर चाहिँ एउटा नयाँ प्रणाली जसले चाहिँ भारतलाई खालि होइन संसारलाई नै, विश्वलाई नै प्रतिनिधित्व गर्ने सोच राखेर बनाएको यो शिक्षा नीति हो। आदरणीय श्रोतावृन्द, हामी कुरा गरिरहेका छौँ राष्ट्रिय शिक्षा नीति अथवा नेसनल एजुकेसन पोलिसी 2020 माथि, र यस विषयमाथि हामीसित कुराकानीमा हुनुहुन्छ दार्जिलिङ हिल्स युनिभर्सिटीका सहप्राध्यापक विशाल विश्वकर्मा। सर, तपाईँ शिक्षा क्षेत्रमा निकै समयदेखि संलग्न रहनुहुन्छ। तपाईँलाई राष्ट्रिय शिक्षा नीतिले उच्च शिक्षामा
के परिवर्तन ल्याएको जस्तो लाग्छ? जुन चाहिँ कलेज लेभलमा हजुर। यही कुरा गरेको है। हजुर आजभन्दा अगाडि फेरि यही पुरानो नीतिमा 1+1+1 थियो। त्यसपछि CBSE आयो, त्यसपछि FIGP यस्ता आए। हजुर। अब शिक्षा नीतिले के ल्याएको छ भन्दाखेरि चाहिँ अबको जुन हायर एजुकेसन चाहिँ त्यो 4 वर्षको राखिएको छ। हजुर अनि इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँनिर चाहिँ रोचक कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यदि एउटा नानीले फर्स्ट इयरमा जोइन गर्यो, हजुर सेकेन्ड इयर या थर्ड इयरमा उसले छोड्यो भने उसको अनर्स मतलब डिग्री कहिले पनि पाउँदैन। उसले फेरि उसले पढ्नु पऱ्यो भने त्यहाँबाट सुरु गर्नु पाउँदैन, फेरि मुनिबाट पढ्नु पऱ्यो है। त्यही कारणले यस शिक्षा नीतिले चाहिँ राष्ट्रिय शिक्षा नीति 2020ले चाहिँ के ल्याएको छ भन्दाखेरि तपाईँको मल्टिपल एक्जिट भन्छ जसलाई, त्यो प्रावधान दिएको छ। भन्नुको मतलब तपाईँ फर्स्ट इयर जोइन गर्यो, हजुर फर्स्ट इयर है जोइन गर्यो, तपाईँले होइन अब म पढ्दिनँ भन्यो भने तपाईँ निक्ल्यो भने तपाईँको त्यो सर्टिफिकेट कोर्स हुन्छ हजुर है, ड्रप आउट हुँदैन। हजुर। अब त ड्रप आउट भयो नि त, किनभने यो नीति अनुसारले यही ड्रप आउट्सलाई चाहिँ रोकथाम गर्न लागि। हजुर किनभने 50% to 60% नानीहरू कलेजै कम्प्लिट गर्दैन अरे। उनीहरूले 2 वर्ष 3 वर्ष पढ्छ, तर त्यहाँदेखि उनीहरूले बिचमै छोड्छ। अनि उसकोमा सर्टिफिकेट पनि भएन, इन्कम्प्लिट भयो उयो पनि। हजुर अन्त त्यो हुँदाखेरि चाहिँ एक्जिट पोइन्ट छ। तपाईँ फर्स्ट इयर कम्प्लिट गर्यो, एक्जाम दियो, तपाईँले होइन म यो गर्दिनँ, अब म पढ्दिनँ कलेज, म अरू भोकेसनल ट्रेनिङमा जान्छु भन्यो भने 1 वर्षको तपाईँको सर्टिफिकेट कोर्स हुन्छ। अब 2 वर्ष कम्प्लिट गर्नुभयो, 2 इयर्स कलेजमा गर्नुभयो, त्यहाँबाट 2 इयर्स सकेपछि होइन अब म पढ्दिनँ, मलाई दिग भयो या म अब अरू कुरामा गर्छु भने त्यहाँबाट 2 वर्षमा गऱ्यो भने तपाईँको त्यो कोर्सलाई भनिन्छ डिप्लोमा कोर्स। 3 वर्ष जब कम्प्लिट गर्नुहुन्छ तपाईँको त्यो डिग्री कोर्स भयो। 4 वर्ष गऱ्यो भने तपाईँ रिसर्च विथ डिग्री कोर्स हुन्छ। सो कुनै पनि पोइन्टमा तपाईँले छोड्नु पनि सक्नुहुन्छ है। अनि अर्को कुरा के छ भन्दाखेरि अब एउटा समय थियो जब हिस्ट्री पढ्दै इकोनोमिक्स या अरू स्ट्रिम लिनु साह्रो पर्थ्यो। अब यसमा चाहिँ तपाईँको सबैलाई कम्बाइन गरेर तपाईँलाई इच्छा छ भने तपाईँ सोसियल साइन्स पढ्दैछ, सफ्ट साइन्स पनि पढ्न सक्नुहुन्छ। ती प्रावधानहरू चाहिँ एनइपीले चाहिँ दिएको छ। यसमा एउटा साइन्सको सब्जेक्ट, एउटा आर्ट्सको, एउटा कमर्सको लिएर पनि पढ्न सकिन्छ। हजुर हजुर। तर अब साइन्स भन्नाले पनि अब त्यसरी होइन, स्पेसली चाहिँ स्किल बेस्ड छ यसमा कि। स्किल बेस्ड छ। अब हाम्रो चाहिँ यहाँनिर चाहिँ सायद गभर्मेन्ट कलेज होला, ती कलेजेसहरूमा साइन्स र उयोहरू पनि छ, सायद त्यहाँनिर सम्भव होला। तर यसमा चाहिँ अब यी कम्बाइन चाहिँ छ, तर अब कतिको छ त्यो चाहिँ मलाई अहिले फिलहाल चाहिँ याद छैन। तर यो अनुसारले चाहिँ यस तपाईँको कुनै स्ट्रिममा त्यो डिस्प्यारिटी नै छैन। यसले विद्यार्थीको शिक्षामा चाहिँ यसले कसरी असर पार्छ होला? जस्तै पुरानो नियममा त एउटा स्ट्रिम लिएपछि एउटै विभाग अन्तर्गत नै पढ्दै जाने हो, र यो नयाँ नीतिमा 3टा विभागको एक-एकवटा सब्जेक्ट छानेर पढ्नु पर्दा विद्यार्थीलाई कुनै नकारात्मक प्रभाव त पर्दैन होला? होइन, त्यो एक्सट्रिममा पनि लगेको छैन जस्तो लाग्यो मलाई चाहिँ। मतलब म सपोज इङ्ग्लिस अनर्स पढ्दैछु, म माइनर चाहिँ म्याथमेटिक्स लिन्छु भने होइन। मतलब जस्तै म इङ्ग्लिस अनर्स लिँदैछु, माइनर म पोलिटिकल साइन्स र सायद कमर्सको एउटा आउनसक्छ, सोसियल साइन्सको त्यसबाट छ नि त। त्यो नभए त कम्प्याटेबिलिटी मिलेन नि त है। त्यसरी चाहिँ राखिएको छ। मतलब 2 एक्सट्रिमली अपोजिट पोलराइज सब्जेक्टलाई चाहिँ कम्बाइन गऱ्यो भने चाहिँ त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ होइन होला मलाई जहाँसम्म लाग्छ। किनभने यो त त्यो अलिक कठिनै हजुर पर्छ होला। यो 2026-27 मा त हाम्रो निक्लिँदैछ फर्स्ट एनइपी रेगुलेसन फलो गरेको ब्याचहरू। यो राष्ट्रिय शिक्षा नीतिले डिजिटल अनि यो तकनिकीलाई कसरी लिएको छ? यस नीतिको प्रथम उयो भनौँ, कोसिस भनौँ, यही कुरालाई नै प्राथमिकता दिएको छ। अहिलेको जुन एआईको प्रभाव छ, अहिलेको जुन तपाईँको तकनिकी कुराहरूको प्रभाव छ, अब जुनै पनि नानी या भविष्यमा उसले सङ्घर्ष गरेर जीविका चलाउनु या आफ्नो करियर हेर्नु हो भने यी कुराहरूमा ऊ
फेमिलियर छैन भने उसलाई धेरै कठिन पर्छ। त्यही कारणले फर्मल एजुकेसन जुन हाम्रो स्कुल्सहरूमा छ यी कुराहरूलाई ज्यादा मात्रामा प्राथमिकता दिएको छ। साथसाथै आफ्नो कल्चर, आफ्नो भाषा, आफ्नो जुन संस्कृति छ यसलाई पनि सँगै बोकेर लाने यी नीतिले तपाईँलाई प्रोत्साहन गर्छ। तपाईँलाई यो राष्ट्रिय शिक्षा नीति लागू भएपछि सबैभन्दा ठुलो चुनौती चाहिँ के लाग्छ? विशेष कुरा राष्ट्रिय शिक्षा नीति जुन 2020मा लागू गरियो, यसको मुख्य उद्देश्य या कमिटी भनौँ जो चाहिँ TSR सुब्रमण्यम उहाँले स्टार्ट गरेका थिए, जो बादमा गएर चाहिँ इसरोका ISROका चिफ हुनुहुन्थ्यो कृष्णस्वामी कस्तुरीरङ्गन उहाँ हुनुहुन्थ्यो। उहाँले 484 पेजको ड्राफ्ट बनाएर क्याबिनेटमा राख्यो र बादमा गएर चाहिँ यही नै शिक्षा नीति तयार भएको है। अनि हजुरको प्रश्न चाहिँ यसमा अब यसमा चाहिँ चुनौती चाहिँ के हो भन्दाखेरि जब यसलाई राख्यो यसमा बहसहरू भयो, तर त्यस बहसहरूदेखि चाहिँ के भयो भन्दाखेरि चाहिँ यसको इम्प्लिमेन्टेसन लागू गर्नु अनि धेरै राज्य सरकारहरूले फेस वाइज गर्ने निधो गरे है। कतिवटामा बिस्तारै बिस्तारै लागू हुँदैछ। अनि इम्प्लिमेन्टेसनको किनभने यो त अब भारत देशभरि हरेक कुनामा है लागू पर्ने हो, त्यही कारणले इम्प्लिमेन्टेसनको लागि चाहिँ आर्थिक पनि अलिकति साह्रो पर्छ। त्यसै कारणले सायद भारतको GDP को 6%, पहिला 5.4 कति खालि थियो। यो शिक्षा नीति लागू भएपछि 6% GDP को 6% चाहिँ यस शिक्षा नीतिमा युज गर्ने, राशि युज गर्ने डिसिजन लिएको छ। अनि यो इम्प्लिमेन्टेसन फेज वाइज हुँदै जान्छ, यसमा कतिवटा कमी कमजोरीहरू निक्लिँदै जान्छ, तर बिस्तारै बिस्तारै नै यो सामान्य भएपछि 2030 सम्ममा 50% नीतिलाई लागू गर्ने प्रतिबद्ध देखाएका छ। त्यसपछि तपाईको 2040 सम्ममा चाहिँ 100% यसलाई लागू भएर चाहिँ सायद त्यो पछि चाहिँ हाम्रो भारतको शिक्षा नीतिले नयाँ गोरेटो पाउँछ भन्ने विश्वस्त छु। ग्रामीण र पछाडिएका विद्यार्थीहरूको लागि यो नीति कतिको उपयोगी हुन्छ जस्तो लाग्छ तपाईँलाई? हजुर, उहाँहरूलाई त झन् धेर ग्रामीण क्षेत्र र यो पछाडिएको भन्नुभयो जुन उहाँहरूलाई त झन् धेर तपाईँलाई प्रावधानहरू दिएको छ। विशेष गरी तकनिकी क्षेत्रमा उहाँहरूलाई निकै अगाडि बढाउनु पर्ने यस नीतिले पहिला आँगनबाडी भयो। हजुर, अब आँगनबाडीमा पनि जुन कार्यरतहरू हुनुहुन्छ जो टिचर भनौँ उहाँहरूलाई पनि अब ECC भन्छ, अर्ली चाइल्डहुड एजुकेसन केयर एन्ड एजुकेसन, यस अन्तर्गत उहाँहरूलाई ट्रेनिङ दिने, त्यस साथसाथै इन्फ्रास्ट्रक्चर है त्योहरू चेन्ज गर्ने, तकनिकी तपाईँको अहिले अनलाइन जुन स्वयंहरू भन्ने छ, बाइजुसहरू छ, यी अनलाइन प्लेटफर्महरू साथै इन्टरनेटको सुविधाहरू यी सब रिस्ट्रक्चर गर्ने प्रावधानहरू यसमा लेखिएको छ कि 2040 भित्रमा हरेक ग्रामीण क्षेत्रमा पनि यी कुराहरू अपग्रेडेसन हुन्छ भन्ने यस नीतिले बताएको छ। विशेष गरी शिक्षक शिक्षिकागणमा यस नीतिले कस्तो प्रकारको चुनौतीहरू आइपरेको छ? चुनौती भन्दा पनि यस नीतिले पहिला त फर्स्ट भनौँ भने 2009 को राइट टु एजुकेसन एक्ट र त्यसपछि सर्वशिक्षा अभियान जो नानीहरूलाई पढाउने साथै जति पनि शिक्षक शिक्षिकाहरू छ उहाँले आफूलाई अपग्रेड गर्ने यी पोलिसीमा वृत्तान्त रूपमा बताएको छ कि अब चाहिँ जति जानुपर्छ उहाँहरू ट्रेन्ड हुनु पर्यो NCERT को नर्म्स अनुसारले उहाँले बिएड या ECCC या DLED गर्नुपर्ने छ। अनि उनीहरूलाई यस बिचमा नै आफूलाई अपग्रेड गर्ने वर्कसपहरू भयो, धेरै सेमिनारहरू बसेर चाइल्ड साइकोलोजी पेडागोजीहरू भयो, यी बारेमा अध्ययन गरेर उहाँलाई अपग्रेड गरेर नै यी नीतिमा लागू गर्ने यस नीतिको उद्देश्य रहेको छ। हजुर, कार्यक्रमको अन्तमा हामी आइपुगेका छौँ। दार्जिलिङ हिल्स युनिभर्सिटीका सहप्राध्यापक विशाल विश्वकर्मा हामीसित आजको पडकास्टमा हुनुहुन्छ र यस पडकास्टको विषय रहेको छ राष्ट्रिय शिक्षा नीति 2020। र अन्तिममा तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, यो नयाँ राष्ट्रिय शिक्षा नीति 2020 तपाईँलाई सफल हुन्छ जस्तो लाग्छ कि? होइन, अवश्य हुन्छ। जब सरकारले कुनै पनि नीति दिन्छ भने समय लाग्छ।
किनभने जम्मू एन्ड काश्मीरदेखि लिएर तल कन्याकुमारी, पण्डिचेरी, तपाईँको गुजरातदेखि लिएर यता आसामसम्मको यी त्यसमाथि पनि सांस्कृतिक रूपले भिन्न भिन्न डाइभर्सिटी भएको ठाउँमा है यो नीतिलाई एकतालमा अमल गर्नु साह्रो छ है। तर फेसवाइज जुन हरेक राज्यहरूले लिइरहेको छ इनिसिएटिभ, त्यसले गर्दा अवश्य नै यो नीति सक्सेस हुन्छ र यो जरुरी पनि थियो है। किनभने पुरानै मोडलमा पढिरहेको थियो, ट्रेडिसनल वे भनौँ, अहिले भन्दाखेरि पारम्परिक ढाँचामा थियो हाम्रो है। अनि त्यसमा 34 वर्ष बादमा यो नीति नआएको, 34 वर्ष तपाईँको युरोपहरूतिर हो भने तपाईँको 5 years to 10 yearsमा नयाँ अपडेट भइहाल्छ। तपाईँको फोनमा पनि त तपाईँले अपडेट गरेको छैन भने धेरै ब्याकलग हुन्छ नि। यो नीति आउनु 34 वर्ष लाग्यो। 34 वर्ष बादमा के चाहिँ चेन्ज भयो है। भारतले युद्ध देख्यो भारतमा, तर शिक्षा जसको चाहिँ भारत देशको मेरुदण्ड हो, यो नीति अपडेट एमेन्डमेन्ट त हुनु पर्यो नि त है। किनभने एआईको प्रभाव आयो, टेक्नोलोजिकल वेभ आयो, त्यो हुँदाखेरि यो अहिलेको 21st सेन्चुरी जुन नीतिले पनि भन्छ अति आवश्यक थियो। जसले गर्दाखेरि चाहिँ डिजिटलाइजेसन सँगसँगै अहिलेको जुन एआई मसिन लर्निङहरू छ, सफ्टवेयरहरू छ, अब त्यो के भन्छ वर्कफोर्सहरू त एकदमै अब त उयसले नै गर्नु थाल्यो। त्यसैले गर्दाखेरि यो अति आवश्यकता थियो र 2040मा हजुर यो पूर्ण रूपले लागू भएर यसको प्रतिफलहरू हामीले देख्न सक्नेछौँ। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रममा, यस पोडकास्टमा आउनु भएर राष्ट्रिय शिक्षा नीति 2020 माथि आफ्नो बहुमूल्य कुराहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।